प्रस्ताव राख्नुभएको थियो भने यो चाहिँ नि छलफलको क्रममा अहिले फेरि 9 जना माननीय सदस्यज्यूहरूले छलफलमा भाग लिएर आफ्ना कुराहरू राख्नुभएको छ र अहिले राख्नुभएका माननीय सदस्यहरूले खास गरेर यो विधेयकलाई नै समर्थन गर्दै आएको विधेयकलाई समर्थन गर्दै यसको कार्यान्वयन गर्दै गर्दाखेरि कार्यान्वयनबाट केही अप्ठ्यारोहरू आउँछन् कि त्यसलाई हामीले समयमै अप्ठ्यारो आएमा ती अप्ठ्यारोलाई फेरि पनि टुङ्ग्याउँदै जानुपर्छ भन्ने सुझावहरू पनि आएका छन् विशेष गरेर। र यो चाहिँ नि बैंक लघुवित्त वा सहकारी जस्ता संस्थाहरूलाई गरिब जनताको पहुँचसम्म पुर्याउनु पर्ने अवस्था आउनेछ भनेर पनि सुझावहरू आएका छन्। यी सबै सुझावहरू यो वास्तवमा विधेयक पारित भएर कार्यान्वयनको जब हामी अवस्थामा पुग्छौँ त्यसपछि उहाँले दिनुभएको सुझावहरूलाई निश्चित रूपमा सरकारले ग्रहण गरेर अगाडि बढ्नुपर्ने म देख्दछु। र यसै सन्दर्भमा 14 जना माननीय सदस्यहरूले संशोधन प्रस्ताव पेश गर्नुभएको विषयका सन्दर्भमा पनि केही अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवाल र माननीय विद्या भट्टराईले विधेयकको प्रस्तावनामा संशोधनको लागि प्रस्ताव गर्नुभएकोमा प्रस्तुत विधेयकबाट संशोधन हुने प्रावधानहरू मुलुकी देवानी संहिता 2074 लगायतका संहिताहरूमा संशोधन गर्ने प्रयोजनको लागि मात्र राखिएको र संहिताहरूको प्रस्तावनामा कुनै संशोधन प्रस्ताव नगरिएको सन्दर्भमा विधेयकको प्रस्तावनाको विषयलाई संशोधन गरिरहनु नपर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवालले विधेयकको दफा 2 को उपदफा 1 बाट मुलुकी देवानी संहिता 2074 को दफा 477 मा थप गर्न प्रस्ताव गरिएको खण्ड यहाँ 1 को सट्टा बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा ऋणीको तर्फबाट 1 जना साँचीको नाम र ठेगाना राख्न तथा मुलुकी देवानी संहिता 2074 को दफा 478 मा बैंक तथा वित्तीय संस्थाले नेपाली नागरिकलाई बढीमा 25 लाखसम्म बिना धितो सहुलियत ब्याज दरमा ऋण दिनेछन् भन्ने प्रतिबन्धात्मक वाक्यांश थप गर्न प्रस्ताव गर्नुभएको रहेछ। सो सम्बन्धमा प्रस्तुत विधेयकले घरसारमा हुने लेनदेनको व्यवहारलाई सम्बोधन गर्ने र बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने वा दिने प्रक्रियालाई बैंक तथा वित्तीय संस्था सम्बन्धी छुट्टै प्रचलित कानुनले सम्बोधन गरेको बेहोरा अनुरोध गर्दछु। साथै बैंक तथा वित्तीय संस्थाबाट कारोबार हुने लिखत स्थानीय तहबाट प्रमाणीकरण गराइरहनु नपर्ने गरी प्रस्ताव गरिएको विधेयकको व्यवस्था स्पष्ट र पर्याप्त रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। माननीय महेश कुमार बर्तौलाले सोही खण्ड यहाँ 1 मा साँचीको फोन नम्बर र हस्ताक्षर थप्ने तथा खण्ड यहाँ 1 पछि खण्ड यहाँ 2 थप गरी लिखतमा साहु र ऋणी दुवैको हस्ताक्षर हुनुपर्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएकोमा मुलुकी देवानी कार्यविधि संहिता 2074 मा लिखत तयार गर्ने कार्यविधि सम्बन्धी प्रष्ट व्यवस्था रहेको तथा माननीय सदस्यले प्रस्ताव गर्नुभएको अन्य संशोधनलाई विधेयकको व्यवस्थाले स्वतः समेट्ने बेहोरा अनुरोध गर्दछु। माननीय गणेश पराजुलीले विधेयकको दफा 2 को उपदफा 1 पछि उपदफा 2 थप गरी मुलुकी देवानी संहिता 2074 को दफा 478 मा संशोधन गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा उक्त दफामा सरकारले संशोधन गर्ने गरी विधेयकमा व्यवस्था नगरेको बेहोरा अनुरोध गर्दछु। माननीय विद्या भट्टराई र माननीय अमर बहादुर थापाले विधेयकको दफा 2 को उपदफा 2 मा रहेका 1 लाख रुपैयाँ भन्दा बढीको लेनदेन कारोबार नगदै वा घरसारमा गरेको अवस्था भएमा त्यस्तो रकम भरपाई दिइने छैन भन्ने व्यवस्थामा रकमको सीमा बढाउन प्रस्ताव गर्नुभएकोमा घरसारमा हुने लिखतहरूमा अनुचित ढङ्गबाट लिखत तयार गर्ने धेरैजसो काम बढी रकम भएका लिखतहरूमा हुने गरेको तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 36 मा 50,000 भन्दा बढी रकमको लिखत सम्बन्धित स्थानीय तहबाट प्रमाणित
गराउनु पर्ने समेत व्यवस्था रहेको सन्दर्भमा विधेयकमा प्रस्ताव गरिए बमोजिमकै व्यवस्था उपयुक्त हुने बेहोरा सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। माननीय सदस्य विद्या भट्टराई, माननीय दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 3 को उपदफा 2 बाट मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 36 मा थप गर्न प्रस्ताव गरिएको स्थानीय तहबाट प्रमाणित नगराइकन लेनदेन कारोबारका लिखतहरू यो संशोधन प्रारम्भ भएको मितिले 6 महिनाभित्र प्रमाणित गराउनु पर्ने र त्यसरी लेनदेन कारोबारको लिखत प्रमाणित गर्नु अघि सम्बन्धित स्थानीय तहले त्यस्तो लिखत बमोजिमको कारोबारको सत्यता सम्बन्धमा आवश्यक जाँचबुझ गर्न सक्ने व्यवस्था हटाउने गरी संशोधनको प्रस्ताव गर्नुभएको सन्दर्भमा स्थानीय तहबाट लिखत प्रमाणित गरिएमा र स्थानीय तहबाट सोको सत्यता जाँचबुझ भएमा लेनदेन कारोबारको विश्वसनीयता अभिवृद्धि हुने देखिन्छ। त्यस्तो लिखतको सत्यता जाँचबुझ नगरी लिखत प्रमाणित गरेमा समाजमा हाल देखिएको विकृति कायमै रहने हुँदा विधेयकले प्रस्ताव गरेको व्यवस्था नै उपयुक्त हुने बेहोरा सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्य दामोदर पौडेल बैरागी र माननीय सदस्य महेश कुमार बर्तौलाले विधेयकको सोही व्यवस्थामा नेपाल बाहिर रहेको व्यक्ति, थुनामा रहेको व्यक्ति, शारीरिक रूपमा अशक्त व्यक्ति वा बिरामीका कारण उपस्थित हुन नसकेका वा मानसिक असन्तुलनका कारण होस् ठेगानामा नभएका व्यक्तिको हकमा निजको परिवार वा संरक्षकबाट समेत प्रमाणित गराउन सक्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएको छ। प्रस्तावित व्यवस्थाले साहु र ऋणी स्वयं उपस्थित हुनुपर्ने भन्ने विषय उल्लेख नगरेको तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 4 को दफा 28, 29, 30, 31, 32, 33, 34 र 35 मा लिखत तयार गर्दा अपनाउने कार्यविधि सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्यले विधेयकको दफा 3 को उपदफा 4 बाट झिक्न प्रस्ताव गरिएको व्यवस्था यथावत कायम राख्ने गरी प्रस्ताव गर्नु भएकोमा सो व्यवस्था यथावत राख्दा संशोधन गर्न खोजिएको विषय कार्यान्वयन हुन नसक्ने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्य सूर्यबहादुर थापा छेत्रीले विधेयकको सोही दफाको उपदफा 5 पछि उपदफा 6 थप गरी चलन चल्तीमा धितो राखी वा नराखी गरिने 1 लाख भन्दा कम बिगोको कारोबारलाई अनुचित लेनदेन नभनिने व्यवस्था समेत थप गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा जतिसुकै रकमको लेनदेन कारोबार भए तापनि त्यस्तो कारोबार अनुचित ढङ्गले गर्न नसकिने गरी विधेयकमा व्यवस्था गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्य विद्या भट्टराईले विधेयकको दफा 4 मा अनुचित लेनदेनलाई परिभाषित गर्नुपर्ने तथा माननीय प्रेम सुवालले सो दफाको उपदफा 2 हटाउनु पर्ने प्रस्ताव गर्नुभएको रहेछ। सो सम्बन्धमा विधेयकको दफा 4 मा रहेको मुलुकी अपराध संहिता 2074 मा थप गरिएको दफा 249 क को उपदफा 2 मा अनुचित लेनदेन गरेको वा गराएको मानिने विभिन्न अवस्थाहरू राखिएको हुँदा अनुचित लेनदेनको बेग्लै परिभाषा आवश्यक नपर्ने तथा अनुचित लेनदेनलाई फौजदारी कसुर कायम गरी सजायको प्रस्ताव गरिएको विधेयकको सो व्यवस्था अनुचित लेनदेन नियन्त्रणको लागि आवश्यक रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्य शिशिर खनालले अनुचित लेनदेनको कसुरमा ऋणीलाई धम्क्याई दबावमा पारी सावा ब्याज भन्दा बढी वा लेनदेनको दोब्बर रकमको करकापमा पारी ऋणीबाट सोही समयको वा समय पछाडिको चेक लिने, खाली चेकमा सही छाप गराई मनोमानी ढङ्गबाट रकम उल्लेख गरी गराई सम्बन्धित बैंकमा पेश गरी गराई चेक अनादर गराई उजुर दिने र लिने तथा कानुनले तोकेको भन्दा बढी ब्याज लिने गरी ऋण प्रवाह गरेमा थप गर्न प्रस्ताव गर्नुभएको रहेछ। समाजमा अनुचित ढङ्गले हुने गरेका लेनदेनको कार्यलाई मात्र विधेयकको व्यवस्थाले समेटेको र माननीय सदस्यले प्रस्ताव गर्नुभएका करकाप र चेक अनादर सम्बन्धी विषयलाई अन्य प्रचलित कानुनी व्यवस्थाले सम्बोधन गर्ने बेहोरा अनुरोध गर्न चाहन्छु।
माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 4बाट मुलुकी अपराध संहितामा थप गर्न प्रस्ताव गरिएको दफा 249 क को उपदफा 1 र 2 कसैले भन्ने शब्दको सट्टा कुनै व्यक्ति वा संस्थाले भन्ने शब्दहरू राख्न प्रस्ताव गर्नु भएकोमा विधेयकमा प्रस्तावित व्यवस्थाले व्यक्ति बीच घरसारमा हुने लेनदेनको व्यवस्थालाई मात्र समेट्न खोजेको बेहोरा अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्यहरूले सोही दफाको उपदफा 2 को खण्ड 6 मा रहेको कुनै प्रकारको भन्ने शब्दहरूपछि गैर कानुनी भन्ने शब्द थप्न प्रस्ताव गर्नुभएकोमा धम्की, हिंसा र शोषण आफैमा गैर कानुनी कार्य भएकाले विधेयकको व्यवस्था नै पर्याप्त रहेको बेहोरा अनुरोध गर्दछु। माननीय सदस्य शिशिर खनालले सोही दफाको उपदफा 5 मा संशोधन गरी सम्बन्धित ऋणीलाई त्यस्तो रकम वा चल सम्पत्ति बराबरको दोब्बर रकम कसुरदारबाट भराइदिनु पर्नेछ भन्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएकोमा विभिन्न फौजदारी कसुरमा बिगो भराउने सम्बन्धी कानुनी अभ्यास तथा नोक्सान गरे बराबरको सम्पत्ति फिर्ता गर्नुपर्ने न्यायको मान्य सिद्धान्तमा आधारित भई विधेयक तयार गरिएकोले विधेयकमा रहेको व्यवस्था नै उपयुक्त रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्यले सोही दफाको उपदफा 6 मा संशोधन गरी अनुचित लेनदेनको आधारमा जुनसुकै तहसम्म अचल सम्पत्ति बिक्री गरेको भएमा पनि उक्त अचल सम्पत्ति फिर्ता गर्नुपर्ने गरी संशोधन गर्न प्रस्ताव गर्नुभएको छ। सो सम्बन्धमा अनुचित लेनदेन जुनसुकै तहमा भएको भए तापनि बदर हुने गरी विधेयकमा प्रस्ताव गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 4 को उपदफा 3 हटाउन प्रस्ताव गर्नुभएको सन्दर्भमा विधेयकमा प्रस्तावित व्यवस्थाले विगतको लेनदेन कारोबारको आधारमा ऋणीलाई वर्तमानमा हिंसा वा शोषण गर्ने लगायतको कार्यलाई निषेध गर्न खोजिएको तथा विधेयकमा प्रस्ताव गरिएको विषय फौजदारी कसुर कायम गर्ने नभई विगतमा भएको कारोबारको लिखतलाई प्रमाणित गर्ने विषय मात्र रहेको हुँदा सो व्यवस्थालाई भूत प्रभावी भन्न नमिल्ने साथै यस व्यवस्थाले साहुले ऋणीबाट ऋण उठाउन सहयोग पुग्ने बेहोरा अनुरोध गर्दछु। सोही दफाको उपदफा 4 मा रहेका 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्थाको सट्टा माननीय विद्या भट्टराईले 7 वर्षसम्म कैद र 10 लाख रुपैयाँ जरिवाना हुने गरी प्रस्ताव गर्नुभएको माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य राजकिशोर यादव र माननीय सदस्य प्रदीप यादवले सो सजाय घटाई 3 वर्षसम्म कैद हुने गरी तथा माननीय सदस्य सुशीला श्रेष्ठले 1 देखि 3 वर्षसम्म कैद र 20,000 देखि 70,000 रुपैयाँसम्म जरिवाना हुने गरी संशोधन गर्न प्रस्ताव गर्नुभएको रहेछ। दण्ड र जरिवाना सम्बन्धी मान्य सिद्धान्त जरिवाना बापतको रकम निर्धारण गर्ने हाम्रो अभ्यास अन्य फौजदारी कसुरमा दण्ड सजाय सम्बन्धमा भएका व्यवस्था समेतमा एकरूपता कायम गर्ने गरी प्रस्तुत व्यवस्था गरिएको तथा कसुरको गम्भीरताको आधारमा कसुरदारलाई सजाय हुने बेहोरा अनुरोध गर्न चाहन्छु। साथै सोही दफाको उपदफा 5 र 6 को व्यवस्था परिमार्जन गरी वास्तविक कारोबार भएको रकम र सोको ब्याजभन्दा बढी भएको रकम वा अचल सम्पत्ति मात्र ऋणीलाई भराइदिनुपर्ने व्यवस्था गर्न माननीय सदस्यहरूले प्रस्ताव गर्नुभएको रहेछ। उचित लेनदेन कारोबारको सम्बन्धमा मुलुकी देवानी संहिता 2074ले प्रष्ट व्यवस्था गरेकै हुँदा अनुचित लेनदेनको कसुरलाई निरुत्साहित गर्ने उद्देश्यले विधेयकमा प्रस्तावित व्यवस्था आवश्यक रहेको बेहोरा अनुरोध गर्दछु। माननीय सदस्य दामोदर पौडेल बैरागीले सोही दफामा उपदफा 7 थप गरी झुटो उजुरी दिने व्यक्तिलाई कैद वा जरिवाना वा दुवै सजाय गर्ने र त्यस्तो उजुरीको कारण हैरानी बेहोर्ने व्यक्तिलाई क्षतिपूर्ति दिलाउने व्यवस्था कायम गर्न प्रस्ताव गर्नुभएको विषयमा झुट्टा उजुर गरेमा संहितामै रहेका अन्य व्यवस्था बमोजिम सजाय हुने भएकोले प्रस्तुत विधेयकमा बेग्लै व्यवस्था गरिरहनु नपर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय
सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य राजकिशोर यादव र माननीय सदस्य प्रदीप यादवले विधेयकको दफा 5 को उपदफा 1 को व्यवस्थाले आफ्नो हैसियत बमोजिम कारोबार गरेकोलाई पनि अपराधीकरण गर्न खोजेको भन्ने आधारमा माननीय सदस्य प्रेम सुवालले स्रोत नखुलेको सम्पत्ति राज्यको स्वामित्वमा ल्याउनु पर्ने भन्ने आधारमा तथा माननीय सदस्य शिशिर खनाल र माननीय सदस्य महेश कुमार बौर्तलवाले अस्वाभाविक रूपमा घर जग्गा जोडेको वा आम्दानी गरेको वा लगानी गरेको देखिएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्नुपर्ने भन्ने आधारमा सो व्यवस्था परिमार्जन गर्न प्रस्ताव गर्नुभएको रहेछ। सो सम्बन्धमा अनुचित लेनदेनको कसुर मात्रै अनुसन्धानको दायरामा आउने र साहुले अस्वाभाविक रूपमा ठुलो रकम घरसारमा ऋण दिएको देखिएको र त्यस्तो रकमको स्रोत नखुलेको अवस्थामा मात्र सो व्यवस्था आकर्षित हुने हो। आफ्नो हैसियत बमोजिम स्रोत खुल्ने सम्पत्तिबाट ऋण दिने साहुको हकमा यो व्यवस्था आकर्षित नहुने ब्यौरा स्पष्ट पार्न चाहन्छु। साथै स्रोत नखुलेको सम्पत्ति सम्बन्धमा सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुनमा संशोधन गर्नको लागि सम्मानित सदनमा छुट्टै विधेयक पेश गरिएको र सो विधेयकको विधायिकी प्रक्रियामा माननीय सदस्यहरूको सार्थक सहभागिता हुने विश्वास लिएको छु। माननीय सदस्य विद्या भट्टराईले विधेयकको दफा 5 को उपदफा 2 मा रहेको वाक्यांश अस्पष्ट र विरोधाभासपूर्ण रहेको यसले पीडकलाई उन्मुक्ति दिने भएकाले सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ता भनेको ठाउँमा स्वच्छ निकाय र अदालत भनी उल्लेख गर्नुपर्ने विषय थप गर्न प्रस्ताव गर्नुभएको तथा माननीय सदस्य महेश कुमार बौर्तौलाले सोही उपदफामा अदालतले मिलापत्र गर्न सक्ने गरी प्रतिबन्धात्मक वाक्यांश थप गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा मेलमिलापको माध्यमबाट समाजमा सामञ्जस्यता कायम गराइराख्न अनुचित लेनदेनको कारोबारमा समेत साहु र ऋणीले मिलापत्र गर्न चाहेमा मिलापत्र गर्न सक्ने सम्मको व्यवस्था गरिएको ब्यौरा अनुरोध गर्दछु। माननीय सदस्य सूर्यबहादुर थापा छेत्रीले कैदमा अनिवार्य बस्न पर्ने व्यवस्था कायम गर्ने गरी विधेयकको दफा 5 को उपदफा 3 मा संशोधन प्रस्ताव गर्नुभएको सम्बन्धमा सुधारात्मक दण्ड प्रणाली कार्यान्वयन गर्नका लागि प्रस्ताव गरिएको विधेयकको व्यवस्था नै उपयुक्त रहेको ब्यौरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी अपराध संहिता 2074 तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार गरी सर्वोच्च अदालत लगायतका निकायको राय परामर्श माग गरिएको छ। सरोकारवाला निकायबाट राय सुझाव प्राप्त भएपछि उक्त विधेयक संघीय संसदमा पेश हुने नै हुँदा सो बखत संहिता सम्बन्धी विधेयकमा छलफल गर्ने अवसर माननीय सदस्यहरूलाई प्राप्त हुने नै छ। साथै माननीय सदस्यहरूले छलफलका क्रममा व्यक्त गर्नुभएका विचार र संशोधन प्रस्तावलाई सम्मान गर्दै विधेयकमा देखाएका विषयहरू सरकारको तर्फबाट स्वीकार गरेको ब्यौरा जानकारी गराउँदछु। 1. विधेयक साथ संलग्न उद्देश्य र कारणमा रहेको संघीय संसदको दुवै सदनबाट स्वीकृत भएको उक्त अध्यादेशले गरेको व्यवस्थालाई निरन्तरता दिन आवश्यक भएकोले अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी तयार गरिएको प्रस्तुत मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश गरेको छु भन्ने वाक्यको सट्टा उल्लेखित अध्यादेश संघीय संसदको दुवै सदनबाट स्वीकृत भएको समेत सन्दर्भमा प्रस्तुत मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पेश गरेको छु भन्ने वाक्य राख्ने। 2. विधेयकको दफा 2 को उपदफा 2 मा रहेका नगदै वा घरसारमा भन्ने शब्दहरूको सट्टा घरसारमा नगदै भन्ने शब्दहरू राख्ने। 3. विधेयकको दफा 3 को 1 उपदफा 2 मा थप भएको उपदफा 3 क पछि देखाएको उपदफा 3 ख राखी त्यसपछिको उपदफा क्रम मिलाउने। 3 ख उपदफा 3 क मा जुनसुकै कुरा लेखिएको भए तापनि लेनदेन कारोबारको कुनै पक्ष बिरामी परि वा शारीरिक वा मानसिक अशक्तताको कारणले आफै उपस्थित हुन नसक्ने भएमा त्यस्तो पक्षको हकमा निजको हकवाला वा संरक्षकले त्यस्तो लिखत प्रमाणित गराउन सक्नेछ। 2.
उपदफा 2बाट थप भएको उपदफा 3 ख क्रम मिलाउँदा कायम हुने उपदफा 3 ग मा रहेको उपदफा 3 क भन्ने शब्दहरूको सट्टा उपदफा 3 क र 3 ख भन्ने शब्दहरू राख्ने। 3 उपदफा 2बाट थप भएको उपदफा 3 ख क्रम मिलाउँदा कायम हुने उपदफा 3 ग पछि देखाएका उपदफा 3 घ र 3 ग थप्ने। 3 घ उपदफा 3 क बमोजिम प्रमाणित गराउने प्रयोजनको लागि लेनदेनको कुनै एक पक्ष उपस्थित नभए तापनि त्यस्तो लेनदेन कारोबारको यथार्थता बुझी सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले प्रमाणित गरिदिनु पर्नेछ। 3 ङ उपदफा 3 क मा जुनसुकै कुरा लेखिएको भए तापनि लेनदेन कारोबारको कुनै पक्ष नेपाल बाहिर रहेको अवस्थामा निज फर्किआएको मितिले 6 महिनाभित्र लेनदेन कारोबारको लिखत प्रमाणित गराउनु पर्नेछ। 4 विधेयकको दफा 4 संशोधन गर्न प्रस्ताव गरिएको दफा 249 क को 1 उपदफा 2 को खण्ड 6 मा रहेका कुनै प्रकारको भन्ने शब्दहरू पछि शारीरिक वा मानसिक हानि हुने गरी भन्ने शब्दहरू थप्ने। 2 उपदफा 4 मा रहेका कसुर गर्ने वा गराउने व्यक्तिलाई भन्ने शब्दहरू पछि कसुरको गम्भीरता हेरी भन्ने शब्दहरू थप्ने। 3 उपदफा 5 को सट्टा देखाएको उपदफा 5 राख्ने। अनुचित लेनदेनको कसुर गर्ने कसुरदारले त्यस्तो लेनदेनको आधारमा ऋणीबाट रकम वा अन्य कुनै चल सम्पत्ति लिएको रहेछ भने कारोबार भएको वास्तविक रकम वा कानुन बमोजिमको ब्याज निजलाई दिलाई बाँकी रकम वा अन्य चल सम्पत्ति सम्बन्धित ऋणीलाई कसुरदारबाट भराइदिनु पर्नेछ। 5 विधेयकको दफा 6 को सट्टा देखाएको दफा राख्ने। 6 मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 निष्क्रिय भएपछि त्यसको परिणाम मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 निष्क्रिय भएपछि अर्को अभिप्राय नदेखिएमा सो निष्क्रियताले सो अध्यादेश निष्क्रिय हुँदाका बखत चल्ती नभएको वा कायम नरहेको कुनै कुरा पनि जगाउने छैन। सो अध्यादेश बमोजिम चालु भएको कुरा वा सो बमोजिम रित पुर्याई अघि नै गरिएको कुनै काम वा भोगिसकेको कुनै कुरालाई असर पार्ने छैन। सो अध्यादेश बमोजिम पाएको हासिल गरेको वा भोगेको कुनै हक सुविधा कर्तव्य वा दायित्वमा असर पार्ने छैन। सो अध्यादेश बमोजिम गरिएको कुनै दण्ड सजाय वा जफतलाई असर पार्ने छैन। माथि लेखिएको कुनै त्यस्तो हक सुविधा कर्तव्य दायित्व वा दण्ड सजायका सम्बन्धमा गरिएको कुनै काम कारबाही वा उपायलाई असर पार्ने छैन र उक्त अध्यादेश कायम रहे सरह त्यस्तो कुनै कानुनी कारबाही वा उपायलाई पनि सुरु गर्न, चालु राख्न वा लागू गर्न सकिनेछ। माथि उल्लेखित विषयहरू स्वीकार गरिसकेपछि माननीय सदस्यहरूले प्रस्ताव गर्नुभएका बाँकी संशोधन फिर्ता लिइदिनुहुन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, हामीले व्यवस्था बदलेसँगै सामन्तवादको पनि समूल अन्त्य गर्यौँ भन्ने सोचेका थियौँ, तर समाजमा सदियौँदेखि जरा गाडेर बसेको सामन्तवादको अवशेष भने बाँकी नै रहेछ। सामन्तवादको अवशेष हाम्रो साझा शत्रु हो। त्यही सामन्तवादको अवशेषलाई सदाका लागि निर्मूल पार्नका लागि आज यो सिङ्गो सम्मानित संसद एकै ठाउँमा उभिन्छ भन्ने मलाई विश्वास छ। तसर्थ मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक स्वीकार गरिएका विषयहरू सहित माननीय सदस्यहरूले सर्वसम्मतले पारित गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम सङ्घीय संसदको दुवै सदनको बैठक बसेको 60 दिन पुरा भई मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश स्वतः निष्क्रिय भएको सन्दर्भमा कानुनी शून्यतालाई लामो समयसम्म राख्न वाञ्छनीय नहुने हुँदा प्रस्तुत विधेयक पारित गर्न सहयोग गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद।